हेडलाइनर्स नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृंखलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाई कार्यक्रममा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि 55 41 906 टेलिफोन नम्बर हामीले खुला राखेका छौं। तर तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ यदि कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौं आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ ललिता निवासको जग्गाका बारेमा अख्तियारले जुन अनुसन्धान गर्नका लागि भन्दै जुन मुद्दा दायर गरेको छ त्यो मुद्दासँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौं। र त्यसले अहिले जुन खालको तरंग पैदा गरेको छ नेपाली राजनीतिक वृत्तमा त्यसले कहीं कतै हाम्रो विधि विधान पद्धतिहरू जुन हामी भनिरहेका छौं लोकतान्त्रिक भनेर त्यो पद्धतिमै कतै प्रश्न चिन्ह खडा गरिएको छ कि भन्ने कुरा रहेको छ। यसलाई दुई कोणबाट हेर्न सकिन्छ। एक, प्रमुख प्रतिपक्षी दलले जसरी अदालतमा विचाराधीन मुद्दाका बारेमा संसद अवरुद्ध गरिएको छ त्यो पनि विधि विधानसँग देखिँदैन। र जसै गरी सरकार पक्षका दलहरूले चाहिँ भनौं अथवा सत्तारूढ दलले अथवा सरकारका प्रवक्ताले नै अख्तियारको प्रवक्ता भन्दा एक कदम अगाडि आएर आफ्नो नियमित पत्रकार सम्मेलनमा अख्तियारको बचाव गर्नुले कहीं कतै त्यो राज्य संयन्त्र नै यसमा आफ्ना संलग्न भनिएका व्यक्तिहरू कसुरदार भनिएका व्यक्तिहरूलाई जोगाउन लागि परेको छ कि भन्ने पनि देखिन्छ। यसले पनि लोकतान्त्रिक विधि विधान मिट्ने काम भएको छ। र अन्ततोगत यो ललिता निवासको मुद्दाले जुन एउटा टुङ्गोमा पुग्ला तर त्यसले सबैभन्दा क्षति बिहोर्ने भनेको चाहिँ नेपालको विधि विधान नियम कानूनमा हो कि भन्ने खालको संशय प्रकट भएको छ। यिनै विषयका बारेमा आज हामी कुराकानी गर्नेछौं। र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब पहिला दुईटा पाटो मध्येबाट एउटा अब यो प्रतिपक्षी दलले गरेको सदन अवरोधको बारेमा कुराकानी गरौं। अदालतमा विचाराधीन मुद्दाका बारेमा सदनले केही पनि कुरा बोल्न सक्दैन भन्ने थाहा हुँदै पनि प्रमुख प्रतिपक्षी दलले लगातार सदन अवरुद्ध गर्नु, आफ्नो पार्टीको नेतालाई फसाउन खोजियो भन्नु कतिको तर्कसङ्गत छ? तपाईले समग्र हामीले आज गर्न खोजेको बहसको निचोड नै दिइसक्नु भएको छ ब्याकग्राउन्डमा। त्यसलाई मात्रै एक्सक्लुसिभली हेरेर पनि अहिलेको निकास निक्लिने होइन होला। तपाईले अहिले उठान गर्नुभएको जस्तै प्रमुख प्रतिपक्ष जो चाहिँ आफै विधिको शासन मान्ने र अहिलेको संविधान पनि हामीले नै बनायौं भनेर चाहिँ दावा गर्ने पार्टी प्रमुख प्रतिपक्षको रूपमा छ। उसले संविधानका मर्म भावना सबै कुरा हेर्नुपर्ने हुन्छ। अर्को, अहिले समग्रमा देशले के खोजिरहेछ भने सबै रिपोर्टमा भ्रष्टाचार बढ्यो, अझ स्थानीय सरकारहरू भएपछि भ्रष्टाचारहरू अरू झाङ्गिए, तलसम्म पुगे, यसलाई कसरी कन्ट्रोल गर्ने नसक्ने हो भने लोकतन्त्रै चाहिँ अप्ठ्यारोमा पर्छ होला भन्ने बहस भइरहेको अवस्थामा त्यसैको लागि काम गर्न भनेर कांग्रेसकै नेतृत्वले बनाएको संविधान भनेर दावा गरिरहेको संविधान र योभन्दा अगाडि पनि कांग्रेसले ओनरसिप लिएको 47 को संविधानका अवयव मार्फत आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब ठूलो संख्यामा मानिसहरूलाई भ्रष्टाचारको मुद्दा लगाएको छ। यो वास्तवमै अभियोजन मात्रै हो, यो आफैमा प्रमाणित भइसकेको कुरा होइन। अब यो दुईटाको बीचमा मात्रै रहेर पनि हेर्न सक्ने अवस्था छैन। सँगसँगै के पनि छ भने एउटा संवैधानिक निकायले मुद्दा लगाइरहँदाखेरि त्यसले चाहिँ फेरि त्यहाँ गम्भीर त्रुटिहरू पनि देखिएका छन्, त्यो पनि बहसमा छ। र सँगसँगै अहिले तपाईँले उठाइसक्नुभयो सरकारका मन्त्री प्रवक्ता र सरकारका निकाय, जो अर्को एउटा न्युज पनि बाहिर आइरहेको थियो जस्तो जुन गम्भीर त्रुटि भनेर भनिरहेका छौँ तीमध्ये दुईजनाको जग्गा चाहिँ रातारात फिर्ता गराएर सरकारको नाममा ल्याउने, जबकि केसहरू चलिरहेछन्। यी सबै हुँदाखेरि पनि सरकार आफैमै लागिरहेको सन्दर्भ, त्यसलाई चाहिँ अख्तियारले जुन त्रुटिहरू गरायो भने त्यसलाई सच्याउनलाई भन्दाखेरि यो चाहिँ एकदम जटिल र पेचिलो अवस्थामा आइपुगेको विषय हो। त्यसलाई एकतर्फले मात्रै छलफल गरेर चाहिँ अगाडि बढ्दैन। त जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ, मलाई कांग्रेसलाई चाहिँ एक दुईटा प्रश्नहरू जस्तो हिजो संसदमा पनि उठाइएको छ। जस्तो संसद अवरोध गर्दै गर्दाखेरि कांग्रेसको माग चाहिँ होला नि त, कांग्रेसको माग के हो त्यहाँ?
के मागले चाहिँ कङ्ग्रेसले संसद अवरोध गरिरहेछ त्यो कङ्ग्रेस अहिलेसम्म पनि क्लियर छैन। जस्तै उसले चाहिँ के गर्न सक्थ्यो होला जस्तो मलाई लागिरहेको छ भनेदेखि एउटा संवैधानिक निकाय जो चाहिँ संविधान गठित निकायले चाहिँ मुद्दा दायर गरेछ त्यसका पनि आफ्नै उहरू छ नि। ल उसले चाहिँ संविधान र कानुनको घोर उल्लङ्घन गर्यो, काममा कमजोरी गर्यो, बायस भएर मुद्दा लगायो भनेदेखि उसले गर्नुपर्ने चाहिँ मलाई लाग्छ दलीय सहमति खोज्नुपर्ने हो कि संसदभित्र। उसलाई हटाउने उपाय के छ? अब संविधानले व्यवस्था गरेको छ, उहाँहरूले बनाएको संविधान महाभियोग लगाउन सकिन्छ अख्तियारको जो प्रमुखहरू हुनुहुन्छ भने त्यसको लागि पहल गर्नुपर्ने। आफैमा 23% सदस्य छ कङ्ग्रेसको, महाभियोगै लाउनलाई के अरे 1/4 सदस्य भए पुग्छ। अब 2% सदस्य खोजेर जस्तो त्यहीँ तपाईँ हेर्नुहुन्छ नि यो विषय अहिले भने जस्तै पेचिलो विषय भइरहेको सन्दर्भमा चाहिँ नेकपाका मान्छेहरूले नि कतिपय रूपमा असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। किन यसरी जसको नाममा जग्गा छ अथवा जो चाहिँ अहिले न्यायाधीशको पदमा छ उहाँहरूलाई मात्रै छुटकारा दिने गरी अभियोजन चाहिँ कसरी दर्ता भयो भन्ने इस्यु उठिरहेछ। त्यस्तै गरेर बाबुराम भट्टराई स्वयं आफै अगाडि बढेर यहाँ अन्याय भयो भनिरहनु भएको छ भन्दाखेरि त्यो प्रकारले उसले चाहिँ संसदभित्रै सहमति खोज्नु ठिकै छ। एक फेर हामी अख्तियारका यो कुराहरूको बारेमा चाहिँ संसदमा एक प्रकारको सहमति चाहन्छौँ, यसले लोकतन्त्र बलियो बनाउँदैन भनेर एक फेर इस्यु उठाइदिएर त्यसपछि चाहिँ संसदभित्रै सहमति खोजेर वे आउट पो निकाल्नु पर्ने होला। र सँगसँगै तपाईँले अहिले लोकतन्त्रको कुरा हेरेर त मलाई आश्चर्य लागिरहेको चाहिँ संविधान बनाएका भन्ने पार्टीहरू कङ्ग्रेसलाई पनि लागू हुन्छ, त्यो नेकपालाई पनि लागू हुन्छ। उहाँहरूले संविधानको स्पिरिट अनुसारको कुनै पनि काममा किन महत्त्व नदिइरहनु भएको? जहाँसम्म अख्तियारकै कुरा छ 5 सदस्यीय भनिएको छ अख्तियार, लामो समयदेखि 3 सदस्यीय छन्। यदि 5 सदस्यीय भइदिएको भए त्यहाँ छलफल अलि घनीभूत हुन्थ्यो कि अहिले हामीले भनिरहेका गम्भीर त्रुटिहरू चाहिँ सच्याउने अवस्था हुन्थ्यो कि भन्दाखेरि यी तमाम कुरामा अब कङ्ग्रेस आफू विधि अहिले कङ्ग्रेसकै कुरा गरिरहँदाखेरि कङ्ग्रेस विधि र विधान अनुसार चल्ने भनेको त्यो सन्दर्भमा चाहिँ पहिल्यै संसद अवरोध गर्दै हो अख्तियारलाई पूर्ण गर, भ्रष्टाचार सम्बन्धी उसलाई चाहिँ नियमित के अरे प्रोसेसबाट लानलाई पनि अख्तियार पूर्णता चाहिन्छ, त्यसले निष्पक्षतालाई इन्स्योर गर्छ भनेर त्यो प्रकारले सुरु गर्दै भए अहिले पनि आएर कुरा गर्न मिल्थ्यो। तर अहिले चाहिँ कङ्ग्रेस असाध्यै अप्ठ्यारोमा चाहिँ किन परेको छ भने अरू सबै कुरामा निदाइदिने र आफ्नै सभापतिको इस्युमा फेरि मिडियाले नि अलिकति कङ्ग्रेसलाई अहिले फेभर पनि गरिरहेको देख्दिनँ म। जस्तो बोल्दै जाँदाखेरि चाहिँ सुनिरहेको छु मैले संसदमा बोलेको कुरा पनि उहाँहरूले गच्छदारजीको प्रोटेक्सन मात्रै होइन कि अरू कुरा नि उठाउनु भएको छ। तर अब मिडियाले पनि र हामीले पनि बुझ्दाखेरि चाहिँ फेरि होला पनि जस्तो लाग्छ। यदि गच्छदारजी नपरे भए कङ्ग्रेस के गर्थ्यो होला भन्ने चाहिँ पनि एउटा शङ्काको त्यहाँनिर चाहिँ डाक्टर पाइकल जस्तो अब अर्को एउटा चाहिँ गजबको कुरा के छ भने यहाँले भने यो सहमति दलीय सहमति खोज्दाखेरि त दलीय सहमतिका आधारमा चाहिँ हाम्रा दलहरूले विधि विधान मिचेको त सभामुख प्रकरणमै देखियो नि। कांग्रेसले जुन खालको गर्नुपर्ने थियो आफ्नो सभामुख उम्मेदवार पनि नदिएर अरू केही पदहरूसँग चाहिँ साटेको जस्तो अब अदालतमा विचाराधीन मुद्दाका चाहिँ तपाईँ चाहिँ व्यक्तिलाई सभामुख बनाउँदा चुबलाएर बस्ने कांग्रेसले अब कसरी लोकतन्त्रको चाहिँ अब हिमायत भने त्यही अहिलेसम्मको कुरा। अहिले हामीले अख्तियार र यो के अरे उसको विवादमा मात्रै भन्दाखेरि मैले त्योतिर मात्रै फोकस गरेँ। यावत कुराहरू जस्तो तपाईँ अझ अलि अगाडि बढेर जाने भने फेडरल स्ट्रक्चर ल्यायौँ हामीले चाहिँ संघीयतालाई कार्यान्वयनको लागि हामी तयार छौँ भन्ने दुईटा पार्टीहरू हेर्नुहुन्छ भने अहिले संघीयतासँगै आएका कतिपय धेरै आयोगहरू अहिले के अरे एकजना पनि नभएर खाली अवस्था छ। समावेशिताको कुरा गर्ने हो भनेदेखि त्यही अब थारू महिला अरू जनजाति आयोगहरूको हालत त्यही छ भन्दाखेरि कुनै पनि कुरामा तपाईँले ब्रोडली जाँदाखेरि संविधानलाई कार्यान्वयन गर्नेतर्फ चाहिँ काहीँ कुनै दिन संसद अवरोध नगर्ने तर कुनै एउटा त्रुटि भएको सन्दर्भमा मात्रै अवरोध गर्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ असाध्यै डिफेन्सिभ मोडमा पुगेको अवस्था चाहिँ मलाई लाग्छ। तर यो अब कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षीय कितामा भएर डिफेन्सिभमा गयो होला, तर त्यसले गर्दाखेरि त अलिक सफर गर्ने भने त हाम्रो लोकतान्त्रिक विधि पद्धति कानुनी शासन अहिले उठाएको कुरा तपाईँले मैले भनिहालेँ। आजको छलफल हुनुपर्ने कुरा नै त्यही हो। जस्तै अख्तियार एउटा संवैधानिक निकायले के अरे अभियोजन दर्ता गर्छ जबकि त्यो फाइनल अथोरिटी होइन, अदालतमा मुद्दा दायर गर्छ र त्यसलाई सबै प्रमाण पुर्याउने काम सबै गर्ने काम त अख्तियारकै हो नि त। त्यसमा सरकार पनि कहिलेकाहीँ विपक्षी हुन्छ, सरकारको अगेन्स्टमा पनि मुद्दा लाग्न सक्छ। किन भन्दा अख्तियार आफैमा चाहिँ स्वायत्त संस्था हो, त्यो चाहिँ संविधानले नै परिकल्पना गरेको छुट्टै भूमिका भएको सरकारभन्दा भिन्न रहेर काम गर्ने निकाय हो। अब त्यहाँ अहिले तपाईँको हेर्नुहुन्छ भने लोकतन्त्र
को सन्दर्भलाई राखेर हेर्नुहुन्छ भने अहिले उठाइसक्यो नि त। अब प्रवक्ताले अख्तियारको कामलाई हाम्रो चाहिँ अब त्यहाँमाथि काम पनि भ्रष्टाचार प्रमाणित भइसकेको भए ल त्यो एउटा कुरा हुन्थ्यो कि अभियोजनलाई नै हामीले चाहिँ गर्यौं देख्यौ भनेर प्रकारको उहरू आउनु, अनि मुख्य सचिव अथवा अरू कोही लाएर चाहिँ जुन गर्न नपर्ने काम थियो अदालतमा गइसकेको मुद्दाको कुरा पब्लिक क्रिटिसिजम भयो भनेर कतिपयको जग्गा सरकारको नाममा फिर्ता गर्नु, हतार यी सबै कुराहरू र सँगसँगै अहिले तपाईँले भने जस्तै संसदको अवरोध, बिना कारण बिना माग संसदको अवरोध, यी सबै कुराले चाहिँ अहिले हामीले बहस गर्न लागेको नेपालको लोकतन्त्र कसरी अगाडि बढ्ला त। यसरी हरेक ठाउँमा चाहिँ त्रुटि र कमजोरीहरूका बीचमा नै लोकतन्त्र कसरी अगाडि बढ्ला र त्यो त्रुटि सच्याउनेतर्फ भन्दा पनि त्यसलाई चाहिँ अरू भयावह स्थितितिर नकारात्मक रूपतिर चाहिँ लानेतर्फ चाहिँ सत्ता र प्रतिपक्षी सबै लागिरहेको अवस्थामा लोकतन्त्रको सन्दर्भमा चाहिँ अहिलेको समय चाहिँ चिन्ता गर्ने नै समय हो भन्नु चाहिँ अतिशयोक्ति नहोला जस्तो लाग्छ। जस्तो बेला बेलामा हाम्रो नेताहरूले भने चाहिँ लोकतन्त्र खतरामा छ लोकतन्त्रमाथि चाहिँ आउने खालका कुनै पनि चाहिँ संशयहरू चाहिँ हामी डटेर सामना गर्छौँ भनेर भनिरहँदाखेरि लोकतन्त्र चाहिँ अब बाह्य कुराबाट चाहिँ खतरा नभएर यो हाम्रै आन्तरिक राजनीतिकै यो जुन खालका चाहिँ अहिले जस्तो उब्जिएका छ तरङ्गहरू त्यसैबाट चाहिँ बढी खतरा देखियो है त्यसो लोकतन्त्र। त्यसमा कुनै उनी छैन, मतभेद नै छैन। लोकतन्त्र जहिले पनि योभन्दा अगाडि पनि त्यसै गरी खतरा भयो। हामी आफूलाई मन लागेको कुरा गर्न नपाउँदाखेरि चाहिँ लोकतन्त्रको शरणमा जाने र आफूलाई मन लागेको कुरा गर्दा चाहिँ विधि विधान सबै प्रक्रियाहरू मिचेर जाने गरिसकेको त्यही हालत हुन्छ। जस्तो अहिले मैले उठाए जस्तै अहिले अख्तियारलाई मजाले एक प्रकारले काम गर्न दिनको लागि त पहिला अख्तियारमा सदस्यको पूर्णता छ कि छैन, त्यहाँ उनीहरूको पनि कतिपय इस्युहरू थिए। जस्तो अलि अगाडि चाहिँ हामीलाई कतिपय हामीले उपयोग गरिरहेका कतिपय अधिकारहरू कटौती भयो भन्दाखेरि कांग्रेस त्यो बेलामा उठ्दिन सक्नु पर्थ्यो। अनि त्यसरी एउटा कन्सेन्सस बिल्ड गरेर कुनै पनि संवैधानिक निकायलाई इम्पावर गरेर जानुपर्ने कुरा हुन्छ नि त। त्यतातिर के पनि ध्यान नदिएर होइन एकैचोटि अनि आफ्नो मान्छे परिसकेपछि उठाउँदाखेरि त पब्लिकले पनि कांग्रेसलाई किन सपोर्ट गर्छ र अलि इस्युमा बेलामा उठाउने हो नि होइन कांग्रेसले त यो बेलामा यसरी अख्तियारको बारेमा कुरा गरिरहेको थियो भनेर भन्न सक्ने अवस्था थियो नि त। ती कुराहरू नगर्ने र अब अहिले यो मात्रै लागू हुँदैन। अहिलेसम्म कमसेकम अख्तियार चाहिँ को उपयोग पहिला नेकपा एमाले र अहिलेको नेकपाले गरिरहेको जस्तो देखिए पनि भोलि उहाँहरू पनि सत्ताबाट बाहिर गएपछि यदि कांग्रेस अथवा अर्को कुनै पार्टी सत्तामा आयो भने उहाँहरूले पनि त्यही हालत बिहोर्नु पर्ने हुन्छ। किन भन्दा उहाँहरू पनि यसलाई चाहिँ राम्रो बनाएर जान सिस्टममा ल्याउन लोकतन्त्रको परिधिभित्र राख्नलाई उहाँहरूले पनि काम गरिरहनु भएको छैन भन्ने कुरा त अहिले मैले दुई तिनवटा कुराहरू भनिसकेँ। उहाँहरू पनि आयोगमा 5 सदस्यीय बनाउन चाहनुहुन्न किन भन्दा त्यहाँ अरूले भाग खोल्लान्, फेरि कस्तो मान्छे आउला भन्ने पनि होला। यी सबै कुराहरू चाहिँ लोकतन्त्रको पक्षमा अगाडि बढिरहेको चाहिँ देखिँदैन। जस्तो यो अहिले डाक्टर प्याकुराल जस्तो अब यो पछिल्लो समय जुन यहाँले अलिक भन्नु भने यो अब जनमतको आधारमा हेर्ने भने यो हुन त यो अहिले मुद्दा अभियोजन दर्ता मात्रै भएको यसमा अनुसन्धान अगाडि बढ्छ नै, तर अहिले आउँदाखेरि जोलाई विरुद्ध मुद्दा जाहेर गरिएको छ उनीहरू यो चाहिँ प्रमाणित भइसके जस्तो खालको अब चाहिँ सञ्चार माध्यममा पनि त्यही गरी समाचार आउने अनि त्यसै गरी अनि अन्य चाहिँ यो पब्लिक स्पेयरमा पनि त्यही खालको कुराकानी गरिरहँदाखेरि हाम्रो अख्तियारले दायर गरेको मुद्दाको चाहिँ त्यो छिनोफानो हेर्ने हो भने त धेरै मुद्दा अख्तियारले हारेकै जस्तो देखिन्छ। त्यतातिर चाहिँ खास किन यो हुन सक्ने अहिले भइ नै प्रमाणितै भइसके जस्तो गरी प्रचार पनि भएको हो यसो त्यो पनि त्यो एस्पेक्ट पनि हेरिएको छैन। जस्तो अख्तियार नै जस्तो अहिलेकै सन्दर्भमा पनि उसले जब अहिले हामीले भनिसक्यो नि गम्भीर त्रुटिहरू सहित जब अदालतमा जान्छ उसको त अदालतबाट सक्सेसको रेट त कमै हुन्छ र त्यो कुरा चाहिँ अहिलेसम्म पनि देखिरहेछ। उसले कतिपय सन्दर्भमा ठुला मान्छेलाई बचाउने गरी सरकारको पनि केही सपोर्ट लिएर जसरी चाहिँ मुद्दाहरू दायर गर्ने परम्परा बसाल्न खोजिरहेछ त्यसले उसको त्यो सफल हुने संख्याहरू चाहिँ एकदम कमजोर पारिरहेछ। ऊ कमजोर उसमा नै गइरहेको अवस्था छ। त्यसमा अब अख्तियार एक्लैलाई दोष लाउनु पनि मिल्दैन होला किन भन्दा अख्तियारकै सन्दर्भमा अहिले हामीले कुरा गरे जस्तै दलहरूले अख्तियारका मान्छेहरू कसरी नियुक्ति गर्छन्, उहाँहरूलाई कति थ्रेटमा राखेर इन्डिपेन्डेन्टली काम गर्न नदिइरहेको अवस्था छ। यी सबै तपाईँ हामीले सुने भोगेकै कुरा हुँदाखेरि त्यसलाई नै अहिले हामीले बहस गर्नुपर्ने कुरा चाहिँ यस्ता संवैधानिक निकायहरूलाई कसरी स्वतन्त्र राख्ने र त्यसमा चाहिँ पोलिटिकल पार्टीहरूले सधैँ विपक्षमा हुँदा पनि सत्तामा हुँदा पनि एउटै ट्युनले चाहिँ कसरी सपोर्ट गर्छन् अथवा गर्दैनन् भन्ने
प्रसङ्गले अगाडि बढ्छ होला। त्यही भएर अहिले हाम्रो नेपालको त्यो पनि एउटा गम्भीर उ छ। त्यसमा मलाई लाग्छ दुईटा कुराले होला। अहिले तपाईँले भने जस्तै भ्रष्टाचारमा डाम दिन साथ भ्रष्टाचार नै हो कि जस्तो प्रमाणितै भइसके जस्तो हुने कुरा चाहिँ एउटा चाहिँ त्यसको मुद्दा एकदम लिङ्गर हुन्छ होइन। जस्तै अब कति अगाडिदेखि अख्तियारमा भएको मुद्दाहरू जस्तो गोविन्दराज जोशी लगायत धेरैको मुद्दाहरू अहिलेसम्म के अरे फर्सिड गरिदिँदैन सर्वोच्चले। त्यो हुँदाखेरि त उहाँहरू सधैँ डाम्यो उहाँ निष्पक्ष नै हुनु के अरे निष्कलङ्क नै हुन सक्नुहुन्छ नि। त्यतातिर चाहिँ नगइदिने अनि त्यसका पनि विभिन्न प्रोसेस के वर्षौँ लाग्दिने हुँदाखेरि एकफेर डामेपछि अब बिचरा गोविन्दराज जोशीकै कुरा गर्ने नि उहाँ अहिलेसम्म पनि अदालतले क्लियरेन्स दिएको छैन उहाँ भ्रष्टाचारी हो कि होइन कि। अब धेरैलाई के छ भने डामिएको मान्छे हो कतिपय सन्दर्भमा चुनाव लड्ने कुरामा उहाँ त्यसरी भन्दाखेरि एकफेर डामिएपछि चाहिँ अदालतले पनि उन्मुक्ति दिने सन्दर्भमा छिटो छिटो काम नगरिदिने कारणले गर्दाखेरि पनि त्यो भएको हो जस्तो लाग्छ। अब पछिल्लो चरणमा हेर्नुहुन्छ भने फेरि एक दुईवटा कुरा चाहिँ के भने जस्तो विजय गाछादारकै सन्दर्भमा यो केसमा उहाँको के होला ठ्याक्कै भन्न नसकिने अवस्था हो। तर पब्लिकले चाहिँ यो मान्छे चाहिँ साँच्चीकै पैसा चलाएर राजनीतिलाई इन्फ्लुएन्स गर्ने मान्छे हो भन्ने त जनमानसमा छ नि त। अब तर सँगसँगै अहिले पछिल्लो चरणमा चाहिँ अख्तियारलाई क्वेसन गर्ने कुराहरू चाहिँ जस्तो आछ। जस्तै हाम्रो जोशीजी जुन अहिले भनिरहनु भएको छ म त मुद्दामा वकिल राख्न समेत 20,000 पर दिन दिन त नसक्ने मान्छे म त अब जे गर्छ गएर हात जोड्छु भन्ने प्रकारको त्यो प्रकारको कुराहरू पनि आइरहँदा अख्तियार चाहिँ अरू डिफेन्सिभ चाहिँ भएको छ। र अहिले चाहिँ साँच्चीकै पैसा कमाउनलाई मात्रै भ्रष्टाचारी भनिँदैन भन्ने कुरा नीतिगत भ्रष्टाचारको कुरा पनि अलिकति डिबेटमा आउँछ होला यो सँगै भन्ने चाहिँ लागेको छ। तर सँगसँगै जसरी चाहिँ अब संसद अवरोध र सरकारका गतिविधिले यसलाई छायामा पार्न यी डिस्कोर्सहरूलाई मजबुत गर्न दिन भन्दा नि आफ्नो मान्छे र अर्काको मान्छेलाई डाम्ने अथवा नडाम्ने कुरामा चाहिँ जसरी के अरे छलफल अगाडि गइरहेछ त्यसले चाहिँ अहिले पनि त्यही तपाईँले भने जस्तै कुराको निरन्तरता मात्रै हुन्छ जस्तो लाग्छ। नीतिगत निर्णयको कुरामा डाक्टर प्याकुरेल जस्तो अब नीतिगत निर्णय चाहिँ अब त्यो प्रस्ताव लैजाने चाहिँ मन्त्री चाहिँ कार्यवाही भागीदार हुने अथवा उसलाई चाहिँ लाग्ने अभियोजन अब त्यो मुख्य सचिव जसले त्यो प्रस्तुत गर्छ र त्यसपछि हाम्रो त प्रधानमन्त्री सिस्टम क्याबिनेट भनेर प्रधानमन्त्री हुन्छ भने हुन्छ हुन्न भने हुन्न भन्ने हो। त्यसमा मन्त्रीले प्रधानमन्त्रीलाई नलाग्ने मुख्य सचिव नलाग्ने अनि त्यसपछि त्यो के अरे त्यो मन्त्रालयको सचिव र मन्त्रीलाई चाहिँ विभागीय मन्त्रीलाई लाग्ने भन्दा यो नीतिगत भने चाहिँ प्रधानमन्त्रीले गर्यो भने मात्र नीतिगत हुने हो कि के हो यो भन्ने कुरा अब यहाँले गर्यो भने त्यही त यहाँ अब त्यही भएर ऐनैदेखि मैले उठाइरहेको छु नि त तपाईँले नि उठाउनु भएको छ। गम्भीर त्रुटिहरू छन् यसमा होइन। गम्भीर त्रुटि पनि यस्तो देखिएको छ कि जो चाहिँ अहिले सरकार अथवा अलि ठाउँमा छन् उहाँहरूलाई छुट्याइएको छ। जस्तो हामीले सुनेको त कोइराला हाम्रो कुमारजी पनि काङ्ग्रेसबाटै सर्वोच्चमा सिफारिस भएको भन्ने सुनिन्छ। उहाँ सर्वोच्चमा भएको कारणले उहाँको चाहिँ मिलाइयो होइन। अब जस्तो मुख्य सचिव त्यो बेला मुख्य सचिव कहीँ राजदूत हुनुहुन्थ्यो उहाँको मिलाइयो भन्दा त्यो प्रकारले यिनीहरूलाई नै मेरो विचारमा गम्भीर त्रुटि भनेर हामीले बहस गरिरहेको हो जस्तो लाग्छ मलाई। हजुर यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी ललिता निवासको मुद्दा प्रकरणले उठाएका अनेक चाहिँ विषयहरूको बारेमा कुराकानी गरिरहेका छौं। कुराकानीको श्रृंखलामा डाक्टर उद्धव प्याकुरेल विश्लेषक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर उद्धव प्याकुरेललाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी ललिता निवासको जग्गा प्रकरण जुन अहिले अख्तियारले मुद्दा दायर गरेको छ त्यसपछि उठेका विभिन्न विषयहरूका बारेमा हामी आज छलफल गरिरहेका छौं र कुराकानीको श्रृंखलामा हुनुहुन्छ डाक्टर उद्धव प्याकुरेल विश्लेषक। डाक्टर साहब यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। श्याम खतिवडा सुनसरीबाट सोध्नुहुन्छ अब यो संसद कांग्रेसले अवरुद्ध गरिरह्यो भने गच्छदारले उन्मुक्ति पाउने सम्भावना छ त अथवा यो संसद भन्दा बाहिर सहमति गरेर अदालतमा विचारा दिनु मुद्दा फिर्ता लिन मिल्ला र भन्ने सोध्नुहुन्छ? त्यो इस्यु नै होइन होला मलाई लाग्छ। कंग्रेसभित्र पनि त्यो बारेमा अझै कान्तिपुर पढ्दाखेरि पनि रिथिङ्कहरू भइरहेका छन्। कतिपयले यो गलत काम थियो किन भन्दा कंग्रेसलाई अहिले सबभन्दा समस्या के छ भने संसद अवरोध गर्दाखेरि के माग हो कोसँग माग हो। अख्तियार त संसदमा छैन सरकारसँग माग गर्ने हो र कंग्रेसले यो कुरा राम्रोसँग बुझाएको छ कि सरकारले अख्तियारका निर्णयहरूलाई इन्फ्लुएन्स गर्न सक्दैन र हुँदैन। त्यो हुँदाखेरि पनि संसदमा उहाँहरूले गर्न खोजेका चाहिँ त्यसलाई एटेन्सन पब्लिक एटेन्सन देखाउन खोज्नुभयो होला र त्यो चरण पूरा भएको छ। मलाई लाग्छ उहाँहरू अब त्यसलाई खोलेर बरु अरू मैले अहिले भने जस्तो साँच्चीकै अब एक प्रकारको सहमति भयो। अब अहिले हेर्दाखेरि देखिन्छ भने गम्भीर त्रुटिहरू छन् भने यो त्रुटि
कसबाट भएको अख्तियारको पनि प्रमुखबाट हो कि अरू कुनै सदस्यबाट हो कि त्यो विषयमा चाहिँ गम्भीर छलफल गरेर उहाँहरू चाहिँ संविधानले दिएको निकास महाभियोग लगायतका कुराहरूमा चाहिँ जानको लागि चाहिँ पार्टीहरू बीचमा चाहिँ संसदमा रहेका पार्टीहरू बीचमा सहमति खोज्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मोरङबाट तेजबहादुर बडुवाल सोध्नुहुन्छ, मन्त्री परिषदमा प्रधानमन्त्रीले गरेको निर्णयहरू नै राजनीतिक दलका स्वार्थसँग जोडिएको जस्तो देखिँदो रहेछ, अब कसबाट के आश गर्ने भनेर सोध्नुहुन्छ? त्यो चाहिँ अब बिस्तारै यसै गरी छलफल अहिले जसरी पनि आइरहेछ नि, मन्त्री परिषदका निर्णयहरू हरेक निर्णयलाई हामीले पब्लिकमा ल्याएर त्यो चाहिँ योसँग जोडिएको छ। त्यही भएर प्रधानमन्त्री तपाईँ कुनै कम्पनीको मन्त्री हो कि जनताको मन्त्री हो भनेर के अरे प्रतिनिधि हो भनेर जुन डिबेट ल्याएको छ त्यसरी नै सचिँदै जान्छ होला। अहिले भर्खर त्यसलाई असाध्यै नेगेटिभली पनि हेर्न हुँदैन होला। मलाई लाग्छ त्यसलाई चाहिँ संविधानको दायराभित्र रहेर र हाम्रो व्यवस्थाको दायराभित्र रहेर मिडियाले हामी एउटा अलिकति ओपिनियन बनाउन सक्ने मान्छेहरू जनताले साथ दिएर र पार्टीहरूले पनि त्यसलाई चाहिँ अपनत्व दिएर अगाडि बढ्यो भने बिस्तारै सुधार हुँदै जाने सन्दर्भ होला त्यो। सीताराम कार्की वसुन्धराबाट सोध्नुहुन्छ, ललिता निवास प्रकरणमा मुछेका सबै व्यक्तिहरूलाई सोही अनुसारका कारबाही गरिएको छ भनेर सरकारको दाबी छ, तर पक्षपात भएको छ भनेर प्रतिपक्षी दल भन्छ, हामीले के बुझ्ने भनेर सोध्नुहुन्छ? त्यो दुईटैलाई हेरेर अब के अरे आफ्नो निर्णय बनाउने हो नि त, आफ्नो समझदारी सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर। जोशीजी एउटा मन्त्रीको हैसियतले दोषी हुने हो भने म किन नहुने पोलिसीको सन्दर्भमा भनिरहनु भएको छ। त्यस्तै अहिले हामीले उठा जस्तै त्यो बेलाको मुख्य सचिव किन नहुने, सचिव मात्रै किन हुने, यी यावत त्रुटिका कुराहरू बाहिर आइसकेका छन्। यो त्रुटि रहित अवश्य छैन र यसमा अलिअलि पोलिटिकल इन्फ्लुएन्स अब भयो कि भएन, तर अहिले हाम्रो एउटा कुरा के मान्नुपर्छ भने यो नेकपाको अलमोस्ट 2/3 सरकार आइरहँदाखेरि जसरी नेकपाका कतिपय नेतृत्वहरू इभन संसदीय सुनवाई समितिमा प्रस्तुत हुनुभयो, त्यसले पनि कतिपय संवैधानिक निकायहरूलाई एक प्रकारको डरको भावना छ। यदि हामीले अहिलेको सरकार र सरकारका पार्टीहरूका मान्छेहरूलाई छोयौँ भने हामीलाई यो पदबाट महाभियोग लगाएर हटाउनु पनि त्यो उहाँहरूसँग त्यो प्रकारको शक्ति पनि छ भन्ने जुन प्रकारको नेगेटिभ मेसेज पनि दिन सफल भएको थियो, त्यो कति गर्छ गर्दैन थाहा छैन। त्यो एउटा गभर्मेन्टको स्वच्छतारितातिरको पद यात्रा हो कि भन्ने सन्दर्भमा पनि कतिपयले लिइरहेको सन्दर्भमा ती त्रुटिहरू चाहिँ देखेकै कुरा हो। त्यसलाई चाहिँ एड्रेस गरेर गएन भने अहिले जुन निष्पक्षता संवैधानिक आयोगबाट खोजिँदैछ त्यो चाहिँ पूरा नहुने अवस्था छ। त्यसमा संसदमा रहेका सत्तापक्ष र प्रतिपक्ष दुवैले, किनभने दुवै लोकतन्त्रलाई सुदृढ बनाउने भनेर आएका हुन् नि त, अहिले को छ भन्ने कुरा भन्दा पनि लोकतन्त्रको सन्दर्भमा रहेर हेरेर उहाँले काम गर्नुपर्छ। गगन सावा तेह्रथुमबाट सोध्नुहुन्छ, अब अहिले सत्तारूढ दल र प्रतिपक्षी बीचको यस्तो खालको जुवारी चलिरह्यो भने त ललिता निवास प्रकरणका मुख्य दोषीले चाहिँ खास कारबाही चाहिँ नभोग्नु पर्ने जस्तो देखियो नि भनेर सोध्नुहुन्छ। अब त्यो त अदालतमा पुगिसकेपछि अदालतले पनि काम गर्न सक्छ होला। अब कतिपय कुराहरू त हामीले यो मलाई अहिले धन्यवाद दिनुपर्छ अहिलेको मिडिया र अलिकति क्रिटिकल मासले र इन्भेस्टिगेटिभ जर्नलिजमले जसरी इस्युहरू बाहिर ल्याइरहेछ। अब पब्लिकमा एउटा कुरा के चाहिँ बचाएको छैन भने त्यहाँ चाहिँ मुख्य रूपमा फाइदाका लागि को दोषी हुन् र नीतिगत निर्णय गर्दाखेरिका कारणले दोषी भएका जस्तै जोशीजी लगायतका मान्छेहरू कति छन् भन्ने कुरा कमसेकम पब्लिकले चाहिँ थाहा पाइसकेको छ। त्यो हुँदाखेरि यसमा असाध्यै रिग्रेसिभ डिसिजन गर्न मलाई लाग्छ अख्तियारले अलिकति त्रुटिपूर्ण रूपमा गरे पनि मलाई लाग्छ अदालतले त्यो कुरालाई आँखा चिम्लेर सपोर्ट गर्न सक्ने अवस्था छैन होला र त्यसको लागि चाहिँ अहिले जसरी अहिले हामीले भने जस्तै स्टेक होल्डर जसरी लागिरहेका छन् मिडिया लगायतका ओपिनियन मेकरहरू, त्यो चाहिँ कन्टिन्यू गर्यो भनेदेखि अहिले त्यसरी दोषमुक्तै भएर जाने सम्भावना चाहिँ कम नै रहन्छ होला। युवराज पराजुली विराटनगरबाट सोध्नुहुन्छ, यो स्पष्ट नीति नभएर हो कि यो ढाकछोपको नीति भएको कारणले गर्दाखेरि यस्तो अहिले जुन खालको चाहिँ मुद्दा उब्जिएको छ यो ललिता निवास प्रकरणमा त्यो आएको हो भनेर सोध्नुहुन्छ? होइन, सबै कुरा लेखिँदैन स्पष्ट अथवा अस्पष्ट भनेर। संविधानमा पनि सबै कुरा लेखेर साध्य लाग्दैन, ऐनमा पनि सबै कुरा लेखेर साध्य लाग्दैन। त्यसका भावहरू आफै लोकतन्त्रसँग जोडेर हेर्दाखेरि त्यसका भाव छुट्टै हुन्छन्, एउटा निरङ्कुश तन्त्रसँग जोडेर हेर्दाखेरि त्यसका भाव छुट्टै हुन्छन्
त्यही भएर अहिले हामी लोकतन्त्रमा छौँ। त्यो अवस्थामा एउटा संवैधानिक निकाय, त्यो अवस्थामा एउटा सरकार, त्यो अवस्थामा एउटा प्रतिपक्षको कस्तो भूमिका हुन्छ भनेर चाहिँ तपाईँ हामीले अन्डरस्ट्यान्ड गरिसकेका हुन्छौँ। त्यो हुँदाखेरि सबै कुरा लेखेर स्पष्ट हुने भन्दा नि यो लोकतन्त्रमा यी निकायहरूको चाहिँ के जिम्मेवारी हुन्, त्यसलाई कसरी पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ कमसे कम यो लोकतन्त्र भनेर जसले चाहिँ बाई गर्छ, सब्सक्राइब गर्छ, उनीहरूलाई थाहा पाउनुपर्ने कुरा हो। त्यही नथाहा पाए जस्तो अथवा थाहा पाएर पनि आफ्नो पक्षमा चाहिँ म्यानिपुलेट गर्न खोजेको अवस्थाले चाहिँ अहिले हामी बहस गर्न बाध्य भएका हौँ। आजको लागि अन्तिम प्रश्न रहेको छ गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी सोध्नुहुन्छ, कांग्रेसले जुन खालको अहिले बाटो रोजेको छ त्यो बाटो गलत हो भन्ने कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ सोध्छु। होइन होइन, त्यसमा त आइसक्यो त। के मागका लागि अहिले तेस्रो दिन, आज चौथो दिन पनि संसद अवरोध हुन्छ होला भन्ने कुरा चाहिँ कांग्रेसले क्लियर गर्नुपर्छ र कांग्रेसलाई संसदमा बसेर माग गर्ने गरी यो इस्युसँग जोडिएको कुरा पक्कै छैन। एटेन्सनको लागि कुनै बेला गरे होला, अब उसले चाहिँ रिथिङ गरेर नयाँ तरिकाले जान सोच्नै पर्छ। त्रुटिहरू भएका छन् भन्ने लाग्यो भने त्रुटिलाई चाहिँ एकलौटी रूपमा कांग्रेसले एड्रेस गर्न पनि सक्दैन। त्यसको लागि अहिलेको सत्ता पक्षसँग पनि यो कुरा भएको छ। यसको पछिको कन्सिक्वेन्सेस यो हुनसक्छ। यसलाई पछिका सरकारहरूले पनि यसरी मिसयुज गर्न सक्छन्। यसलाई नजिर नबनाऊ भनेर एउटा छलफलको माध्यमबाट चाहिँ सहमति लिएर चाहिँ अगाडि बढ्न पर्ने अवस्था छ कांग्रेसलाई र मलाई लाग्छ त्यो कांग्रेसले गर्न पर्छ, गर्छ होला। अथवा भनौँ संवैधानिक आयोगहरू जुन खालको निष्पक्ष तटस्थ हुनुपर्ने, उनीहरूको निष्पक्षता र तटस्थतालाई चाहिँ अहिले नै जोगाउन सकिएन भने पछि झन् स्थिति भयावह हुन्छ भन्ने कुरामा चाहिँ सत्तारूढ दल र प्रतिपक्षी दल पनि सहमत भइदिए भने अहिलेको निकास त्यहीँबाट निक्लिनु भयो होइन? हो, त्यसैको लागि सहमतिको लागि कांग्रेसले प्रयास गर्नुपर्छ। उसले अब सरकारलाई मात्रै गाली गरेर पनि भएन, अख्तियारलाई मात्रै गाली गरेर पनि भएन र आफ्नो मान्छे परेको मात्रै आधारमा पनि भएन। हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध। हजुर, अब यो जटिल विषयमा मलाई पनि आफ्ना धारणाहरू बनाउनलाई तपाईँको यो कार्यक्रमले सहयोग गर्यो, त्यसको लागि धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल, विश्लेषक। र आज हामीले ललिता निवास जग्गा प्रकरणमा अख्तियारले जसलाई मुद्दा दायर गरेको छ, जति झनै अर्बौंको बिगो माग दाबी सहित मुद्दा दायर गरेको छ, त्यो मुद्दा दायर भइसकेपछि अहिले राजनीतिक वृत्त दुई भागमा विभाजित भएको देखिएको छ र त्यो दुवै विभाजनमा कहीँ न कहीँ त्रुटिहरू छन्, जसले लोकतान्त्रिक विधि पद्धति, विधान, संविधान र हामीले भनेको यो राज्य जुन चाहिँ परिकल्पना गर्छौँ हामी, यो राम राज्यको परिकल्पना गरिरहेका छौँ, त्यसलाई बल पुर्याउँदैन। र त्यसमा पनि अहिले देखिएको भनेको चोर पल्कियो भन्ने चाहिँ कुरा मात्रै होइन कि यसले कालान्तरमा पार्न सक्ने प्रभावका बारेमा पनि लेखाजोखा गर्नुपर्ने बेला भइसकेको छ। किनभने अहिले हामीले संवैधानिक निकायहरू स्वतन्त्र निष्पक्ष तटस्थ भएर काम गर्नुपर्छ। ती निकायहरूमा आफ्ना राजनीतिक उद्देश्य, आफ्ना मान्छेहरूलाई जोगाउने, कसैलाई चाहिँ डाम्ने, कसैलाई दोषी देखाउने गर्ने गरे यदि प्रयोग गर्यो भने आज मलाई खाने बाघले भोलि अरूलाई पनि खान्छ भन्ने बारेमा पनि कम्तीमा त्यति मात्रै सोधियो भने र त्यसपछि जनताप्रति उत्तरदायी भएर लोकतान्त्रिक विधि पद्धति र शासन व्यवस्था जुन खालको हामीले परिकल्पना गरेका छौँ त्यसमा बल पुर्याउने गरी काम गरियो भने सायद अहिले भने जस्तो लोकतन्त्र खतरामा सम्भवतः पर्न सक्दैन भन्ने निचोड जुन आज कार्यक्रम निक्लेको छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।